जस्तो यो एक्युमुलेटर चाहिँ जहिले पनि कस्तो खालको रेजिस्टर भयो भने एक्युमुलेटर प्रोसेसर या एएलयूको सबभन्दा नियरेस्ट रेजिस्टर भयो, नियरेस्ट नियरेस्ट लोकेटेड मेमोरी डिभाइस भयो जुनले चाहिँ एएलयूबाट जेनेरेट हुने रिजल्ट, जस्तो अघिको फिगर हेरेको थियो भने त्यहाँबाट एएलयू भनेको एउटा कम्बिनेसन सर्किट भयो, उसले त जस्ट अपरेसन क्यारी गर्ने काम गरिदिन्छ, तर रिजल्ट स्टोर गर्नको लागि टेम्पोरेली स्टोर गर्ने रेजिस्टर या मेमोरी युनिट भनेको चाहिँ एएलयू भयो, सरी एक्युमुलेटर भयो एएलयूले दिएको रिजल्ट। र जुनसुकै अपरेसनमा पनि यहाँ फिगर हेर्छ भने एएलयू भनेकै एउटा भेरिएबलको रूपमा ट्रिट गरिन्छ जुनसुकै अपरेसनमा पनि, र अर्को भेरिएबल चाहिँ कुनै एक्सटर्नल सोर्सबाट ल्याइन्छ। त्यही हुनाले एक्युमुलेटर के को रूपमा युज गरिन्छ भन्दा एउटा अपर्यान्ड, हामी यसलाई अपर्यान्ड भन्छौँ अर्को भाषामा या हायर ल्याङ्ग्वेजमा, एउटा अपर्यान्ड या एउटा भ्यालु या एउटा भेरिएबल एएलयूले गर्ने जुनसुकै अपरेसनमा एउटा भेरिएबल स्टोर गर्ने काम चाहिँ एक्युमुलेटरले गर्छ, र एउटा भेरिएबल भ्यालु चाहिँ कुनै एक्सटर्नल मेमोरी इलिमेन्टबाट फिड हुन्छ। अब यो भनेको चाहिँ प्रोसेसर रेजिस्टर अरू मेमोरी युनिट भनेर भनिएको छ। प्रोसेसरमा धेरैवटा टेम्पोररी रेजिस्टरहरू हुन्छ र त्यो टेम्पोररी रेजिस्टरमा टेम्पोररी भ्यालुहरू राख्न सकिन्छ राखिन्छ र एएलयू या एक्युमुलेटर यो सिम्पल यो डायग्रामलाई मात्र हेरेर जस्ट यो बुझ्न खोज, यो बिचमा एएलयू छ, एएलयूको एउटा सोर्स एक्युमुलेटर रेजिस्टर छ र एएलयूको रिजल्ट पनि एक्युमुलेटरमा फिड गरिएको छ, र माथि हेर्छौँ भने प्रोसेसर रेजिस्टर अरू मेमोरी युनिटबाट अर्को भेरिएबल फिड गरिएको छ, र यो प्रोसेसर रेजिस्टर र मेमोरी युनिटमा चाहिँ इनपुट डाटा या युजरले या कुनै अर्को एक्सटर्नल वेबाट डाटा इनपुट गर्न सकिन्छ, र सेलेक्ट सोर्सबाट चाहिँ कुन डाटा या कुन भ्यालुलाई एएलयूमा रिलिज गर्ने भन्ने काम गर्न सकिन्छ। यो पार्टलाई खासै केयर नगर, जस्ट एएलयूको मात्रै पार्ट हेर्छ भने एउटा इनपुट एक्सटर्नल भयो, एउटा इनपुट एक्युमुलेटर आफै भयो, र एक्युमुलेटरको सिग्निफिकेन्स भनेको एक्युमुलेटरको काम भनेको रिजल्ट स्टोर गर्नु र एउटा भेरिएबलको रूपमा या एउटा एएलयू भेरिएबल या एउटा एएलयू अपर्यान्डको रूपमा एक्ट गर्नु हो एक्युमुलेटरको चाहिँ मेजर काम भनेको। त्यही हुनाले यसको नाम एक्युमुलेटर भन्नुको अर्थ यसले रिजल्ट एक्युमुलेट गरेर बस्छ, रिजल्ट एक्युमुलेट गरेर बस्छ। एक्युमुलेटरको एउटा अर्को इक्जाम्पल भन्नुपर्दा, यदि मैले 5x2 गर्नुपर्ने छ भने, मैले अस्ति इक्जाम्पल भनेको थिएँ के 5x2 गर्नुपर्ने छ भने हामीसँग यो एएलयूमा मल्टिप्लिकेसन गर्ने त कुनै डिभाइस छैन, हामीसँग एडर मात्रै छ, सबै काम एडिसनबाट मात्रै हुने हो। त्यही हुनाले 5x2 गर्नु भनेको चाहिँ 5+5 गर्नु या 2+2+ हुँदै हुँदै पाँचचोटि दुईलाई जोड्नु हो, यो रिपिटेटिभ एडिसनबाट गरिन्छ। र त्यो केसमा चाहिँ के गरिन्छ त 2+2 गर्दाखेरि 2+2 गऱ्यो एकचोटि भने यो 4 भयो, अनि यो 4 चाहिँ फर इक्जाम्पल एक्युमुलेटरमा आएर बस्छ, अनि यो एक्युमुलेटरलाई नि फेरि सप्लाई गऱ्यो भने यो 4 नेक्स्ट टाइम यहाँ गयो र फेरि अर्कोचोटि 2 जोडियो, फेरि यो 2 जोडिसकेपछि एक्युमुलेटरमा 6 भयो, यो 6 यता आयो, फेरि नेक्स्ट टाइम 2 जोडियो। यो वेमा एउटा जस्ट इलिस्ट्रेटिभ तिमीहरूले बुझ्नको लागि सजिलो हुनको लागि मैले देखाएको हो, जुनमा चाहिँ एएलयूले रिजल्ट एक्युमुलेट गरेर राख्ने काम गर्छ एएलयूबाट, सरी एक्युमुलेटरले रिजल्ट एक्युमुलेट या स्टोर गरेर राख्ने काम गर्छ एएलयूबाट जेनेरेट भएको रिजल्ट टेम्पोरेली, र अर्को काम भनेको एएलयूमा एउटा भेरिएबलको रूपमा एक्युमुलेटरले काम गर्छ। अब यतापट्टि हेर्छौँ भने यो यसलाई हामीले आरटिएल भन्छौँ, रेजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज भन्छौँ, यसमा चाहिँ यो T1 T2 T3 भनेको माइक्रो अपरेसन या एउटा इन्स्टेन्स, यो यसले टाइम देख भनिरहेछ, र यदि हामीले R1+R2 को अपरेसन गर्नुपर्ने छ र R1+R2 भनेको चाहिँ यो सेक्सनमा छ, मानौँ यो प्रोसेसर रेजिस्टरमा छ R1 र R2, र यो R1 र R2 एड गर्नुपर्नेछ भने यसको अल्गोरिजम चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा भेरिएबललाई सुरुमा एक्युमुलेटरमा ल्याएर राख्नुपर्ने हुन्छ र अर्को भेरिएबललाई एक्सटर्नली जोड्नुपर्ने हुन्छ। यदि R1 ल्याएर राखे पनि भयो, R2 ल्याएर राखे पनि भयो, त्यो दुइटामध्ये कुनै एउटा भेरिएबललाई एक्युमुलेटरमा ल्याएर अनि एउटा भेरिएबललाई एएलयूमा फिड गरिसकेपछि एएलयूमा के जाने भयो भने एक्युमुलेटरको डाटा र एक्सटर्नल रेजिस्टर एएलयूमा फिड हुने भयो, मेरो टोटल सम जेनेरेट हुने भयो,
यो हेर्छ भने T1 मा A इक्वल टु 0 गरिएको छ. सुरुमा केही काम गर्नुभन्दा अगाडि एक्युमुलेटरलाई क्लियर गर्ने या एक्युमुलेटरलाई रिसेट गर्ने काम गर्नेछ. फर्स्टको काम त्यही भयो. र T2 मा A इक्वल टु A एरो भन्नुको अर्थ चाहिँ यो 0 एरो A मा पठाइएको हो. यो चाहिँ पछाडिको अपरेसन भयो र A भनेको यहाँ कहाँ स्टोर गरिएको छ त रिजल्ट. रिजल्ट स्टोरेजको पार्ट भनेको चाहिँ यो एरो पछि देखाइएको छ. र सेकेन्ड इन्स्टेन्समा के गरिएको छ भन्दा ए प्लस R1 गरिएको छ. यो ए इक्वस टु 0 यो कुराहरू तिमीहरूले बुझ है. जस्तो यो सबै एएलयुको अपरेसन हो जुन हामीले अगाडि पढ्थ्यौँ. यो ट्रान्सफर भनेर ट्रान्सफर भन्ने अपरेसनमा एउटा भ्यालुलाई सिधै एएलयुबाट अर्को भ्यालुमा ट्रान्सफर गरिन्थ्यो नि. त्यसमा एएलयुमा एउटा एएलयुको इनपुटमा यसमा 0 0 0 यसमा 0 0 0 राखेर ट्रान्सफर गर्नु भनेको एक्युमुलेटर रेजिस्टरलाई रिसेट गर्नु. त्यस्तो वेमा ट्रान्सफर गरिन्छ. त्यो पनि तिमीहरूले ख्याल गर्न जरुरी छ है. त यो अपरेसनहरू कसरी भइरहेको छ भन्ने भन्दाखेरि माथिको एएलयु डिजाइनलाई भिजुअलाइज गर्नु. र सेकेन्डमा सेकेन्ड टाइम स्ट्याचमा ए इक्वल्स टु ए प्लस R1 यो एरोलाई मैले इक्वल टु भन्छु अहिलेको लागि. ए प्लस R1 भनेको अब ए 0 छ र सेकेन्ड केसमा के भइरहेको छ भने ए 0 यो एएलयु 0 छ. एएलयु 0 हुनाले यो 0 भयो र R1 कतै एक्सटर्नली फिड गरिएको छ. R1 को भ्यालु फिड गरिएको छ. अब यो रिजनले के गर्दा के भयो 0 र R1 एड भयो र 0 र R1 एड भएपछि यहाँ एमा चाहिँ अब R1 आएर बस्यो. R1 को भ्यालु आएर बस्यो. अनि T3 चाहिँ के भयो त अब यो R1 को भ्यालु फेरि के हुन्छ भने यो पाथ हुँदै एएलयुमा त्यही R1 को भ्यालु फिड हुने भयो. यहाँ चाहिँ R1 भयो अनि सेकेन्ड इन्स्टेन्समा ए प्लस R2 कुनै एक्सटर्नल वेबाट फिड गर्यो अनि यो केसमा R1 प्लस R2 को एडिसन भयो र त्यो रिजल्ट पनि फेरि एमए गएर बस्यो. अब यसरी एक्युमुलेटरले यो वेमा अपरेट गर्छ. जस्ट एउटा इक्जाम्पल भयो. अब यो इक्जाम्पल सँगसँगै यो नोटको थ्योरी पढ है त. यो चाहिँ कसरी काम गरिरहेछ भन्ने कुरा चाहिँ बुझ्यौ तिमीहरूले. तर यो कुरा लेख्ने भन्दा पनि एएलयु के हो भन्ने कुरा लेख्ने हो. अब सर्टमा भन्नुपर्दा त्यही रिजल्ट स्टोर गर्ने र एउटा अपरेन्डको रूपमा एउटा भेरिएबलको रूपमा काम गर्ने प्रोसेसरभित्रको इन्टर्नल रेजिस्टर एएलयुको सबभन्दा नियरेस्ट रेजिस्टर जुनले चाहिँ एएलयुको रिजल्टलाई स्टोर गर्ने काम गर्छ र एएलयुलाई एउटा भेरिएबल या जुनसुकै अपरेसनमा एएलयुको एउटा इनपुटको रूपमा कनेक्टेड हुने एएलयु रेजिस्टरलाई एएलयु रेजिस्टर भन्दा पनि कनेक्टेड हुने रेजिस्टरलाई एक्युमुलेटर भनिन्छ. र एक्युमुलेटरको विड्थ पनि एक्युमुलेटरको विड्थ पनि एएलयु जति बिटको छ त्यति नै विड्थको हुनुपर्छ. अब यही कुराहरू एएलयु के हो सरी एक्युमुलेटर के हो भनेर डिस्क्राइब गर्दाखेरि र एक्युमुलेटर भनेको स्पेसल रेजिस्टर हो एउटा जुन चाहिँ अरू रेजिस्टरभन्दा धेरै इम्पोर्टेन्ट सिग्निफिकेन्सको हुन्छ. अब यो हामी पछि अरू माथिको एडभान्स टपिकमा माथिको भनेको अब नेक्स्ट सेमेस्टरमा पढ्छौँ. त्यो छँदैछ त्यो बाहिरको कुरा भयो. तर एएलयु चाहिँ यही कुराहरू भयो.